हिँड्छौँ हेर गाडी पनि खाली खाली छ त्यति मान्छे छैन गाडीमा हजुरहरूले दृश्य देख्न सक्नुहुन्थ्यो हाम्रो लोकेश साथी मासु बाहिर हेर्दैछन् मेरो लागि जोडी अहिलेमा आउँदैन मेरो लागि जोडी आउँदैछ हेर्नु होला यता देखो त साथी जब मेरो जोडी आउँछ नि साथी हो है मेरो सिटमा भइसकेपछि त्यो बात पनि अवश्य देखाउनेछु कि हजुरहरूलाई रमाइलो है गाइस चोकको दृश्यहरू सक्नुहुन्छ बाहिर घामले टल्केर देखिँदैन होइन गाइस होइन हामी टक्क बिर्तामोडहरू जाने हो होइन बिर्तामो गएर अलिअलि काम छ यसो पैसा लिनुपर्ने छ पैसा लिएर आएर चट्टासँगले रैला हान्ने हो रैलाको लागि हिँडेको क्या हामी चाहिँ होइन रैलाको पनि पाहाड देखाउँछौँ तपाईँहरूलाई कहाँको कता हाम्रो साथीहरूको काटिदिएको थियो होइन अरू कुरा त यस्तै हो अब हाम्रो गाडी लगभग बुढियो बुढ्न त बुढ्दैन बुढ्न चाहिँ बुढ्छ फ्रन्ट क्यामेराबाट बनाउँदैछु गाइज होइन त्यही भएर क्यामेरा अलिकति जस्ट ब्याक क्यामेरा चलेन मेरो हाम्रो सारङ्गी दाइले सारङ्गी बजाउँदै हुनुहुन्छ सारङ्गी खतरा बजाइदिनुहुन्छ दाइले अब पुरै बिर्तामोड पुगिन्जेलसम्म सारङ्गी सुन्दै जाने हो गाइज कस्तो लाग्यो तपाईँलाई सारङ्गी सुन्नु है त सुन्नु होइन उफार्छ त पुरा त बस्नुहोस् न पछाडि पुरा उफारिदिन्छ क्या होइन टक्क सारङ्गी दाइले हाम्रो कहाँ मिठो धुनमा सारङ्गी हान्दै हुनुहुन्छ सारङ्गी हाम्रो काकु अरे होइन अब हाम्रो काकु पनि हुनुहुन्छ देख्न सक्नुहुन्छ हाम्रो काकाश्रीलाई काकाश्री पनि बिर्तामोड हिँड्नु भएको हो होइन नेक्स्ट पार्टमै गाइस हामी सारङ्गी हेरौँ है त सारङ्गी सुनौँ है त गाइस होइन सारङ्गीको दाइले क्या मिठो धुनमा गाना हान्दै हुनुहुन्छ होइन गाइस सारङ्गी अब भनेको हाम्रो आधुनिक कला हो आधुनिक गिटार भनौँ न होइन सारङ्गी सुनौँ गाडी पुरै खाली छ गाइस हेर्न सक्नुहुन्छ होइन लगभग हाम्रो 16-17जना गाडीमा होइन गाडीबाट हालिसक्यौँ सारङ्गी क्या मिठो हान्नुहुन्छ दाइले त्यो चाहिँ मलाई थाहा छैन त्यस्तो कुराहरू यार अब गाउँदैछ कि सुनेको छुइनँ मैले अब मलाई थाहा छैन होइन साथीलाई थाहा रहेछ रैया के अरे साथी रैया साथीको गाना गाउँदै हुनुहुन्छ हाम्रो दाइले सारङ्गीको धुनमा मलाई चाहिँ खासै रैया साथी केही गाना गाउनु पनि आउँदैन र सुनेको पनि थिएन सायद सुनेको होला याद नभएको होइन बाग्लुङ्गे के भन्ने अरे भन्छन् अब सारङ्गी दाइले कस्तो मिठो हान्छ होइन गाई ज्याएर 2 फिट मासु पारिदिन्छ त हौ टाउको ठुक्दिन्छ होला र गाई हेर्नुहोस् त यस्तो छ हेर्नु है त हाम्रो सारङ्गी दाइले कस्तो मिठो बजाउँदै हुन्छ अगाडि जाउँ भनेको तर अगाडि अलिकति मलाई जानु कस्तो लागेर आयो होइन त्यही भएर अगाडि हो कस्तो छ गाइस सारङ्गीको धुन सारङ्गीको कस्तो गाइसहरूले कमेन्ट सेयर गरेर साह्रो सपोर्ट गर्नुपर्ने हुन्छ मलाई होइन हजुरहरूले साथ सपोर्ट माया देखाउनु भयो भने आगामी दिनहरूमा यस्तै नयाँ भिडियो
भिडियोहरू नयाँ नयाँ टपिकमा हजुरहरूको सामु म प्रस्तुत गर्नेछु होइन। अब प्रस्तुत त गर्न सक्छु होइन, तर कस्तो भने गाइस अलिकति कामले गर्दा पनि मेरो चाहिँ टाइमिङ मिल्दैन होइन, टाइमिङ मिल्दैन होइन, टाइमिङ मिल्दैन मेरो। बिहान काममा गयो, बेलुका आएर गाइस अब यसो सारङ्गी दाइले गाना गाउनु पर्छ अब अलिअलि होइन। हुन्छ दाइ, दाइले मिठो गाउनु भयो होइन, गाईको फेभरेट लागेर हाम्रो केटाहरूले भ्लगमा एउटा पार्ट हाल्दैछ है। गाना राम्रो गाउनु भयो, राम्रो बजाउनु हुन्छ होइन, मन परेर दाइलाई अब अलिअलि सहयोग गरिदिएको होइन गाई, सहयोग गर्नुपर्छ। दाइले पनि मिहिनेत गर्नुहुन्छ, यस्तो मिठो धुन बजाएर गाना सुनाएर सबैलाई इन्टरटेनमेन्ट गर्नुहुन्छ, इन्टरटेनमेन्ट गर्नुहुन्छ होइन। कसले कस्तो ओभरटेक गरेको गाई हामीलाई ठोक्यो। 50 रुपियाँ छ अरे, 50 छ। अर्को साथीले पनि हाम्रो पनि सहयोग गर्न आँट्छ सारङ्गी दाइलाई। एउटा राम्रो हालिदिनु पर्यो। दाइलाई म मेरो घरबाट है एउटा भिडियो सुट गरिदिँदैछु। हेर्नु न गाई जाएर हेरौँ न, यो गाडी हल्लेर हल्लेर कस्तो हल्ले गऱ्यो गाई जाएर। गाडीले पनि गाई छैन। अब दाइले कस्तो मिठो धुन बजाउँदै हुन्छ। कुन गाना हो बिराजी हो? कुन गाना? आकाशमा चिलो कि बेसारे भन्ने गाना गाउँदै हुन्छ दाइले। कस्तो दामी गाउँदै हुन्छ गाई चाहिँ होइन। अब सायद यो हल्लाले गाडीको साउन्डले गर्दा मेरो बोली सुनिएन होला होइन, सुनिएन होला होइन। अब म चाहिँ दुईवटा फोनबाट होइन बनाउँदैछु, हेर्नुपर्छ गाई चाहिँ होइन। साथीकोबाट नि मेरोबाट नि गर्दैछु, एउटा आइफोन र एउटा एन्ड्रोइड फोनबाट गर्दैछु। साथीले दिँदैछन्, दाइलाई सहयोग गर्दै हुनुहुन्छ। दाजु ऊ त हाम्रो काकाले पनि सहयोग गर्नुभयो, यताहरू अङ्कलले पनि सहयोग गर्नु। सबलाई हेल्प गरिदिनुहुन्छ भन्ने अपेक्षाको सहित हामी भिडियो पनि भ्लगिङ दिँदैछौँ है। हाम्रो दाइको भोइस मिठो लागिरहेको छ, साथै भ्लग चाहिँ दिनु पर्यो है, परेन तर गाई चाहिँ यार गाडीले फोन हल्लेर राम्ररी भिडियो गर्न पाएको छैन यार गाई। अलिकति त्यो गरेको भिडियो क्लिप चाहिँ डिस्टर्ब भएछ होइन, यो अर्को क्लिप हो। बाहिरको दृश्य हेर्न सक्नुहुन्छ गाई छैन। हामी चाहिँ चाराली आइपुग्यौँ होइन।
यस्तो चिलमा त साथीले गाउँदैछन् होइन गाइस। दाइलाई सपोर्ट गर्दैछन् हाम्रो साथीले। दाइले सहयोग गर्नु भनेर सहयोग माग्दै हुनुहुन्छ होइन। कस्तो सहयोग मागिरहनु भएको छ र पनि कतिजनाले सहयोगी हातहरू बढाएर दाइलाई सहयोग गरिसकेको छ है, तर कतिजना कस्तो नट इन्ट्रेस्टेड हुँदिनु भएको, कति नराम्रो लाग्छ है। ल गाइस, सबैले त्यो मान्छेहरूलाई सपोर्ट गरौँ, सबैले एकअर्कालाई हेल्प गरौँ होइन। हामी मान्छे भएपछि नेचर मान्छेको हुनु पऱ्यो है त साथी है। किताब हाम्रो दाजु बाहिर जानुभयो होइन, दाजुको गन्तव्यसम्म होला सायद। अब दाइले यहाँबाट यो गाडी छोड्नुभयो, अब यो गाडी छोडेर अर्को गाडीमा दाइ आउनुहुन्छ होइन। कमाउँछ नि दाइ। हिरो भएर आयो भने कसले दिने त अङ्कल? हिरो भएर आयो भने कसले दिने त? अब मैले एकछिनको लागि गिटार बजाएर यहाँ माग्यो भने मलाई दिन्छ नि त? जे भयो भने अब त्यसो भन्दा पनि कलाको कदर गरौँ थोरै होइन हामी। कोही हुन्छ त्यस्तो पनि इन्डियामा त अब बुझिरहेको के भयो भने म बेङ्गलोर बस्थेँ। यो हाम्रो चारालीको आर्मी क्याम्प है गाइस, पछि आर्मी क्याम्प हो होइन। यता मेन गेट छ, आर्मी क्याम्प हो। हाम्रो सोल्टिनी नानी यता हुनुहुन्छ हेर्नुहुन्छ। क्यास छैन भने क्युआर चाहियो अरे भिखारी। अहिले त जमाना क्यास होइन, म त फेरि पाउँदैन नि केही नभयो भने। खुजुरा छैन भने त क्युआरमा हाल्दैन अरे भिखारीलाई होइन। कसलाई के हाल्दिनँ अरे साथी ठिकै छ। मेन चाहिँ के भयो भने म बेङ्गलोरमा जब गर्थेँ, लोकेसनबाट अब ड्युटी सकेर रुम आइरहेको थिएँ। भिखारी पनि यस्तो अपशब्द प्रयोग नगरौँ होइन। बेगर बेगर चाहिँ चट्ट बाटोमा बसिरहनु भएको थियो। अनि मलाई माग्नु भयो के, अरे भाइ कुछ दे दे भनेर यसरी नै होइन, इन्डिया हो हिन्दीमा माग्नु। मैले भने मसँग क्यास थिएन है साथी हो, फेरि फोन पेमा टन्न पैसा थियो, भर्खरै सेलरी आएको थियो, 40-45 हजार आइसक्यो थियो। मैले भने दाइ मसँग क्यास छैन, भयो मेरो पास क्यास नै ऐसा बोला। उसले त भन्यो अरे यार पेटिएम बोकेर के यस्तो देखाइदियो है साथी, मेरो पास पेटिएम हेरे भाइ, पेटिएम गर्दै भन्दै क्या। अब भिखारी पनि है, मोडर्न भिखारीहरू आजभोलिको। हामीले सबलाई हेल्प गर्नुपर्छ है साथी हो, तर मान्छे चिनेर कसलाई हेल्प गर्ने हो कसलाई नगर्ने हो। कोही कस्तो पनि हुन्छ भने अघि नै उहाँ दाइले भनिसक्नु भयो होइन। कोही दिनभरि यसरी गरिदिने, न फ्यामिली हेर्ने न केही गर्ने, हट्टाकट्टा छ साला कमाउनु उठाइदिने, बेलुका भएपछि खाइदिने दारू सारू है। यो खाले मान्छेहरूबाट चाहिँ साथी हो हेल्प गर्दा पनि थोरै बचेर अलिकति गर्नुपर्छ मान्छे हो, तर हेरेर बुझेर है साथी हो। सुन्नुभयो गाइस, यही हिसाबले गर्नु छैन। साथीको थट्स नराम्रो होइन, राम्रै हो होइन। पानीट्याङ्की एउटा केटा छ कि दिनभरि प्लास्टिक बोतल रिपेरी गर्छ कि, घरमा पुरी पनि छ, खर्च पनि छ एउटा सानो। उसले दिनभरि काबारी खानामा सुत्ने, काबारी खानामा सुत्ने, अनि पैसा पैसा जति कमाउने, घाँस खाने के गर्ने, अब फेरि बिहान फेरि बोतल टिप्ने। त्यही काम पुरीको हावाबाउ फालिरहेको छ। उसले फेरि यस्तो गर्छ, पानी ल्याङ्गे काकर बिटा इटाबाट समुद्र बोतल टिपेर बोतल प्लास्टिक बेलुका भयो सकाइ बेलुका बेच्ने घाँस खाने काबारीमै सुत्ने, खत्तम चाहिँ काबारीमै सुत्ने कबाडीमै। अब बिहान फेरि जाने जिन्दगी सक्यो। त्यस्तो गरेर के काम? अङ्कलको घर चाहिँ कता हो? मेरो उतै पर्छ पानीट्याङ्की छ 85 कहाँनिर हो? 85 यो भित्र जानु स्यामदम। स्यामदम कस्तो थाहा छैन हौ। त्यो बुढागञ्ज जाने बाटो हो? होइन, यो रेल लाइन पार भएर जानु। रेल लाइन थाहा छ। त्यता हो
त्यही त नेपाली बस्ती छ नेपाली गाउँ थाहा छ इन्डियै बसेको नि त दाइ म पनि पहिला धेरै हुनु त अब यता नजिक चाहिँ बस्छु होइन यता नजिकमा सिलगढी यता किसानगञ्ज भयो यो होइन अनि एउटा चालसातिर बस्छु दार्जिलिङ मोड होइन नत्र चाहिँ बाहिर बाहिर के बेङ्गलोर चेन्नाई हैदराबाद केरला कलकत्ता म चाहिँ इन्डियामा हुर्केको दाइ म डेली आउँछु बित्थामा यही काम गर्छु केमा गर्नुहुन्छ खाली छ हजुर फर्निचर कार्पेन्टर हो बिर्तामा ठिक छ दाइ केही गर्नु पर्छ डेली आउँछु बिर्तामा कहाँनिर केमा अहिले यो बाहिरको काम गर्छु बाहिर काम गर्छु पेसावरको काम खर्च मेरो त्यही सधैँ गर्नुपर्छ काम त यार भाडो दिनुहुन्छ नेपाली दिनु छैन नेपाली राख्नु नि भाडो तपाईँलाई नि चाहिहाल्छ त अनि होइन कि अब यहाँ चल्नु पर्छ चल्छ चल्ने कारण दाइ अरे यहाँ यताउता चल्दाखेरि चाहिँ भाडो पैसा काम छैन नि साला जीवन रेली हेलो भन त म घर फर्किन्छु दादा म घर फर्किन्छु अब तमक नआउने भएर ल गाइस। घरै जान्छु यो पार्ट चाहिँ यिनीहरू बन्द गरिँदैछ अर्को पार्टमा हामी फेरि भेट्नुपर्छ है त गाइस